आज परमेश्वरले उठाइलाई निर्जनहरूको महासभामा ल्याउनु भएर सबै मिठो भेटकारसँग तिनी सम्झिनुको लागि धेरै धन्यवाद। अनि चाहिँ तर्फबाट म रुकराम थापाको हार्दिक जय मसी भन्न चाहन्छु। तपाईँले जय मसी। यही समय बुझ्छु अनि एक्लै बस्छु, किनभने 3 वर्ष भयो मेरो प्रार्थना चलेको। वचनको भाग मलाई दिनुभएको लागि पास्टर म्याडमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको आशीर्वाद दियो। बोल्न चाहेको भन्न चाहेको कुरा त धेरै नै हो, तर एकै सेवाकाईमा सभामा सबै कुरा खोल्न भ्याउँदैन, राख्न भ्याउँदैन। त्यस कारणले थोरै मात्रामा म तपाईँहरूलाई सेवाकाई सुनाउन चाहन्छु। अब 10-12 वर्ष 11 वर्षसम्म चाहिँ प्रभुको जोरदार नेपालमा सेवा भएको। त्यसपछि चाहिँ परमेश्वरले 1993बाट विदेश लिएर गएको, अहिलेसम्म विदेश 1993 एक वर्ष गएको। अहिले 2026 भइसक्यो। अनि जस्तै गर्दै गर्दै गर्दाखेरिमा धेरै देश तोडिसक्यो, धेरै वचन सुनाए, धेरै काम गर्यो, नयाँ नयाँ थप्रा भए यो सेवाकाईबाट। त बताउँदै जान्छ समय आउँदाखेरि। अहिले आज चाहिँ पहिलो भेटघाट पनि। अनि अब मेरो कति ब्याकग्राउन्ड पनि सुनाउँछु। म अहिले 71 वर्षको ठिटो छु, धेरै बलियो। I am a very young man with only 71 years, 90. अनि उहाँहरू चाहिँ I was staying with them since 2012. I was preaching. There was nobody who received the truth in that country. I was the 3rd missionary God sent to Mongolia. First, one man by the name of Tony Abba from Canada, Vancouver, God took him there. Then another missionary from China, Ivan Hais, was taken to Mongolia to preach the word of God. Then after many years, God took me there in 2012 years. 2012 सालमा त जोरदार सेवा गर्दा हुँदा सिर्फ 2 जना उहाँको यो ओयुन सेसेक ब्लूबेरीको श्रीमान ऊ चाहिँ पहिलो भएको। तिनीहरू एक परमेश्वरको नाममा थाहै छैन। पाप आचरण भुल गल्ती पश्चाताप गरेर प्रभु यीशुको नाम बप्तिस्मा दिनु चाहिन्छ। जस्तै मैले सुनाउँदा 14 जनाको बप्तिस्मा लिए। 14-16 पहिलो फलोइङ इयर 2023 मा 2013 मा चाहिँ 2013 इयर बप्तिस्मा भएर चर्च थप्ला भयो। त्यो साथबाट अहिले धेरै धेरै विश्वासीहरू छन्। अहिले त लगातार म पनि गइरहेको छु, वर्षमा 3 पल्ट 2 पल्ट 3 पल्ट 1 पल्ट। अहिले चाहिँ म थाकेँ भयो, म 1 पल्ट चाहिँ आउँछु। तर तपाईँहरू त आउँदै जानुहोस्, म सकेन, बाई बाई। No, I'm not coming anymore. Just one time I will go this year. अनि अहिले नेपालमा ती फर्कियो भने तपाईँको पासपोर्ट खोसेर आगो लगाइदिन्छु। यहाँ प्रभुको सेवा पर्दैछ, मन्थली थप्ना गर्दैछ, जोरदार गर्नुपर्ने समयमा कहाँ विदेशमा गइरहने हो, पुरस्कारमा पनि गाली गरिरहेको। हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। Same God. One day Jesus said to the religious leaders, what did he say? He said, you shall know the truth and truth shall make you free. Hey. तिमीहरूले सत्यलाई जानेछौ, त्यसपछि त्यो सत्यले तिमीहरूलाई शुद्ध गराइदिनेछ। फ्रिडम भन्दाखेरि यिनीहरूले जवाब फर्काए,
कस्तो फरक है भन्दाखेरि we are Father Abraham's descendants. We are the descendants of Abraham. We were never in bondage. Why do you say you will be set free? We are already free. We are free children. We are Abraham's descendants. भने तिनीहरूले वकालत गरे आफ्नो तर्फबाट अनि प्रभु ईश्वरले भन्नुभएको थियो कि के भन्नुहुन्थ्यो कि Father Abraham saw my days and he rejoiced. He was so very happy to see me. पिता अब्राहमले मलाई देख्दाखेरि धेरै खुसी भएको थियो, उहाँको हृदय प्रफुल्लित भएको थियो. He loved me so much, but he was seek to kill me. How can you be Abraham's descendants? तिमीहरू त मलाई मार्न खोज्दछ, नाश गर्न खोज्दछ. यस भनेदेखि कसरी फादर अब्राहम पिता अब्राहमको सन्तान हुन्छ भने के प्रमाणित छ तिमीहरू? फादर अब्राहमले मलाई देख्दा खुसी हो भने तिमीहरू त मलाई एकदम ब्लड प्रेसर बढ्ने तिनीहरूले मलाई देख्दाखेरि रिस भर्ने मार्न खोज्ने. They were trying to kill him. यस्तो काम फादर अब्राहमले गरेको थिएन. अब्राहमले गरेको काम नगर्ने भनेदेखि तिमीहरू फादर अब्राहमको हो, पिता अब्राहमको सन्तान कसरी भयो भन्ने थियो. So फादर अब्राहम said, before तिमी त 50 वर्षको पनि छैन अहिले. You are not even 50 years old. How you say that you saw Abraham? भन्यो. तिनीहरूले भने कि no. Before Abraham was I am. Before Abraham was I am. पिता अब्राहम हुनु अघिदेखि म साथै छु. Because he is the same yesterday, today and forever. Amen. यही कुरा. त्यसले गर्दा हामी बुझ्नुपर्छ कि प्रभुको सही स्वरूप देख्नु, परमेश्वरको सही स्वरूप देख्नु नै बहुत इम्पोर्टेन्ट कुरा हो. यही त प्रकाश दाइले भन्न खोजिरहेको त्यही, योगेन्द्रले भन्ने खोजिरहेको त्यही. हामीले पुजिरहेको परमेश्वरको सही स्वरूप देख्न पाऊ, हाम्रो प्रभु यीशुको सही स्वरूप देख्न पाऊ, यथार्थमा उहाँ कहाँ को हुनुहुन्छ भनी चाहिँ हामी जानु भन्ने कुरा त हो नि. बहुत राम्रो कुरा हो यो त. पोते बोलीले गर्दा त अरू त गर्दा केही भरम चलेको थियो. किन नयाँ स्पिकर भन्दा नयाँ प्रचार गर्नु त्यसले गर्दा हामी 40 वर्षका पुरानो कुन देशमा गएर हामी सुरुवात भएको अमेरिकामा, कनाडामा बारम्बार युरोपमा गइराख्ने, त्यसपछि सिङ्गापुर, मलेसियादेखि एसियाको मुलुकमा तुरिसकेको थियो. त्यहाँबाट फेरि चाइनामा, मङ्गोलियामा अहिले प्रेजेन्ट मिनिस्ट्री दक्षिण भारतबाट तामिलनाडुको उसले यसो प्रचार गर्दाखेरि म थियो. यस्तो भने थियो भनेर त्यहाँबाट चाहिँ मैले त्यो अलिकति सुन्दरी केटी रहेछ नि, राम्रो के अगाडि बसेको हो कि उभिएको हो कि कुर्सीमा हो कि गुन्द्रीमा हो कि एउटा प्रश्न सोध्न मन लागेको छ. नानी तिमीले यति सुन्दरी छे, धेरै राम्ररी छे, तिम्रो बिहा भयो कि भएन? बिहा भयो कि भएन हान बसेर त्यो यङ वुमनले भने के हजुर हो मेरो बिहा भइसकेछ भने. त्यसपछि त बिहा भइसक्यो भने त तिम्रो श्रीमानको नाम चाहिँ के हो नि भन्दाखेरि मै थाहा छैन. मेरो श्रीमानको तिम्रो जवाब फर्काएको थाहा छैन. अनि तेरो श्रीमान चाहिँ अग्लो छ कि मोटो छ कि दुब्लो छ कि कस्तो खालको मान्छे छ थाहा छैन. आई डोन्ट नो. What is the name of your husband? I don't know. अनि भने त फेरि
वर्ण कस्तो छ उसको, कालो कालो छ कि गोरो गोरो छ कि राम्रो मङ्गोलियन जस्तै गोरो छ कि भने आई डोन्ट नो, थाहा छैन। कति उमेरको हुनुहुन्छ नि उहाँ तपाईँको श्रीमान भन्नु, आई डोन्ट नो, थाहा छैन। बिहा त भएको छ, अब श्रीमानको कहीँमा चिन्दैन, रूप पनि चिन्दैन, रङ पनि चिन्दैन, अनि कोही पढेको विद्वान हो कि केही अब कस्तो हो, खेतीपाती गर्ने हो, एक थाहा छैन। सबै थाहा छ, नो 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 नोमा आयो क्या। यसरी अब ख्रिस्टानहरूमा पनि यस्तो भइरहेछ कि तिमीले बिहान उठेर प्रार्थना गर्छ गर्दैन गर्छ, के भन्छ हाम्रो स्वर्ग पितालाई गर्छ। सुन्नु बेला पनि हामी धन्यवाद दिएर चाहिँ सोध्दै छौँ, आज दिनभरिमा दोहोऱ्याउनु भएको, गर्नुभयो, सफलता गराउनु भएको, दिनुभएको गर्नुभएको काम धन्यवाद दिएर सोध्छु। बिहान पनि माग गर्छु, यस्तो दिन बनाइदिनु, यस्तो गर्नु। त्यहाँबाट चाहिँ धेरै राम्रो भयो भनेदेखि तिमीहरूले पुजिरहेको परमेश्वरको नाम चाहिँ के हो नि? वाट इज द नेम अफ योर गॉड whom you are worshipping every day, calling on him every day? What is his name, real name? Every entity has a real name. हरेक को बंदे सानी, हरेक जीवित जीवात्मा को अपना अपना नाम दिए। तो नाम से ख्रिस्टानहरू लेके छ भने थाहै छैन, पुजिरहेको आफ्नो पुजिरहेको परमेश्वरको नाम सही नाम पनि थाहा नहुने, सही स्वरूप पनि देख्न नसक्ने, त्यतिकै नै हौहल्लामा चाहिँ पुजिरहेको छ त्यहाँ। दे आर वर्शिपिङ गॉड। सबै वर्शिप पनि परमेश्वरले ग्रहण हुँदैन। God cannot accept everybody's worship. Only those people who worship God in the spirit and truth is acceptable to him, are acceptable to him. So हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ। त्यहाँबाट अब हामी धेरै वर्ष अघि धरान भनेको सहरमा राजा रहेछ, बेसी घरका सबै, अनि त्यसले मैले मिटिङ जाँदाखेरि एकै स्कुलमा पढाउँछ हामी। त्यहाँ मान्छे ऊ पनि आएछ, ब्रदर लुक्राममा पनि आएको, तपाईँ हेर्ने ठाउँमा तपाईँको मिटिङ हेर्न मन लाग्यो। त्यही बेलामा एउटा प्रसारक चाहिँ होलबाट त्यो कम्पाउन्डभित्रबाट गेटमा निक्लिहाल्छ। अनि त्यो टिचरले मलाई तँले सोधे, गुरुबा प्रखण्ड मैले एउटा जिज्ञासा राखेको छु, मैले एउटा बुझ्न कोसिस गरेको छु। हामी त बुद्धिस्ट छौँ, हाम्रो परमेश्वर त बुद्ध हो। हिन्दूहरूले पनि आफ्नो परमेश्वरलाई कोही राम भनेर बताउला, कृष्ण भनेर बताउला, शिव भनेर बताउला, केहरू भन्नु। अब के तिनीहरूको त पोलिटिजम हो, धेरै परमेश्वर हो तिनीहरूको त, धेरै भगवान्हरू हो। यसले गर्दा तपाईँको ख्रिस्टानहरूको पनि त परमेश्वर चाहिँ को रहेछ? हु इज योर गॉड? What is his name? उहाँको नाम चाहिँ के हो, को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भने के कुराहरू मलाई पनि बताउन भने साँच्चै नै उसको मनमा त नै चाहेर सोधेको। त्यहाँबाट त्यो पास्टरले भने कि प्रचारकले, हाम्रो परमेश्वरको नाम चाहिँ द नेम अफ आवर गॉड इज फादर, सन एन्ड होली स्पिरिट। पिता, पुत्र र पवित्र आत्मा हो। हाम्रो परमेश्वरको नाम चाहिँ पिता, पुत्र र पवित्र आत्मा हो। यही हो। पिता पनि नाम हुन्छ र लुक्राम थापा, म पनि त पिता हो, मेरो नाम चाहिँ लुक्राम थापा हो। हुनु परेन, पिता भनेर हुन्छ। पुत्र भनेको नाम हो र, पुत्रको पनि नाम हुनु परेन। पवित्र आत्मा भए पनि पवित्र आत्माको नाम के हो? नाम छ नि, नाम चाहिँ चिन्नु पर्यो कि। त्यो प्रचारक महाप्रचारकले पनि थाहा नभएर हाम्रो परमेश्वरको नाम त पिता, पुत्र, पवित्र आत्मा भनेर बताइदिएको थियो। जस्तो भरम भएर गए, त्यो ख्रिस्टानहरू के भएको हो, के खाएर त भएको हो, के खाएर भएको हो कि परमेश्वरको नाम खोज्दा पनि पिता, पुत्र, पवित्र आत्मा भनेर मलाई भन्ने सरम पो लगाएर, मलाई नै सरम लगाएर, धेरै सरम लगाएर उसँग मलाई भेट्न आएको त्यो कन्भेन्सनमा, म मिटिङमा पास्टर गुरुबा निकलेर सोध्दाखेरि त्यतै आर देयर इन हेभन भनेको विषयमा, हाउ मेनी गोड्स आर देयर इन हेभन। स्वर्गमा
कतिवटा हाम्रो परमेश्वरहरू हुनुहुन्छ भन्ने कुरा यी विषयमा म गर्दैछु। अब योगेन्द्रले अलिकति खोलेको थियो, म कुरा गर्छु। अब जोनको च्याप्टर 3:13 मा, जोन च्याप्टर 3:13 परम जब जनन जोन च्याप्टर 13 यूहन्ना 3 को 13 मा भन्नु। मलाई सिकाइदिनु है, बाइबल सिकाइदिनु है, म दोबार्छु। म कहीँ नजाने मान्छे सिकाइदिनु परेन। स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। स्वर्गमा उक्लेर गएको छैन। यति हो। फेरि ल्याइदिनु। आमेन। मेरो मनमा भनेको थियो कि ओके नाउ nobody is ascended into heaven till today आजको दिनसम्म, but only him, only the one who came down from heaven has gone back to heaven. माथिबाट ओर्ली आएको उहाँ बाहेक आजको मितिसम्म कुनै पनि व्यक्ति माथि उकालेर गएको छैन। उक्लेर स्वर्गमा उक्लेर को गए स्वर्गमा? अहिले कोही पनि गएको छैन। यीशु गयो, सिर्फ यीशु मात्रै गएको छ। तर प्याराडाइज भन्ने पनि एउटा छ। प्याराडाइज भन्ने कस्तो छ भने एउटा धाम हो, एउटा बस्ने। He was the seventh from Adam. He was the prophet of God. He was a great man. Before going to the paradise, before taking up to paradise, before his translation into the paradise, Januagi, he had a testimony that he pleased God. Mongolian sister अपनी साल ले ली, अंग्रेज में बैकअप करो। सरी, वहाँ परमेश्वर का 7 महीने थे रे। He walked with God. He walked with God. He was a man who was walking with God. Means he gave each and every word of God for his time. He never denied one word. एक शब्द भी बोले इनकार करे थे, बोले पूरा करे थे। Everything God told him to do, he did very happily, without any complaint. So God was very pleased, he was very happy. That's why God said one day, come up hither. But he was translated already gone. But when he went, nobody saw. He went. He was taken up into the paradise very secretly. Nobody saw him when he went to paradise. He was taken up secretly. He went into the rapture. He was the first man who went in the rapture, but his rapture was secret rapture. कसैले देखेन। त्यसपछि खोज खातो गरे होला। ठुलो एउटा ठुलो व्यक्ति मान्छे, हेभी वेटको मान्छे, मान आदरको मान्छे, लिडर मान्छे हरायो भने त खोजे होला नि त। अजिङ्गरले खाए कि बाघ भालु के भन्छ त, टाइगर लायनहरूले खाए कि भने खोज त गरे होला। ठाउँमा पनि खबर पठायो होला। नातेदार पर्ने ठाउँ कहाँ कुन ठाउँमा कुन देशमा गयो होला भन्नु खोजे होला नि खबर। But after searching many days also, nobody could find him because he was taken up. माथि उठाएर लगिया छ। त्यसले गर्दा कसैले पाएन। He was the first man who went into the paradise. After many years, there was another man also who was taken up into the paradise. I'm not telling, I'm giving a differentiation between the heaven and the paradise. Heaven is a heaven, paradise is a paradise. Paradise is a many paradise. Heaven is only one. You have to know. इसको कारणले गर्दा his name was Elijah. He was the great prophet of God. Elijah was a great man of God. God performed mighty miracles through him, So when his work was over,
उसको काम सकिएपछि यो एलाइजाले भने कि एलाइजा यो वर्क इज ओभर, यो सर्भिस इज ओभर, टु मी इज ओभर। अनि एलाइजाले भनेको छ हेर्नुहोस् मेरो परमेश्वरले मलाई बोलाएको छ, म त जानुपर्छ, मेरो जाने टाइम आइसक्यो। 1 महिना होला, 2 महिना होला, केही समय होला, केही हप्ता होला, म त जाने नै। परमेश्वरले अति आइजाऊ भनेर छ, कसरी लिन आउँछ मलाई पर्खिरहेको छु, मेरो काम सक्यो भने इनोक उठाएर लगे जस्तै मलाई पनि उठाएर लान्छ। त्यहाँबाट त सबै मान्छे सक्क पर्यो। सुन्दै बित्तिकै उसले त पहिलो बताइदिए नि, उसको एउटा नौकर थियो, उहाँको नाम हो एलिसा। एलिसा भने सुनेछ मेरो मालिक चाहिँ अब माथि जाने भयो, प्याराडाइजमा उठाइ लग्ने भयो, त्यसले गर्दा मैले एउटा आई मस्ट डु समथिङ, द स्पिरिट अफ गड इन हिम आई मस्ट गेट इट इन डबल पोर्सन। एकदम ठुलो डबल पोर्सन भएर डबल दोबारो शक्तिका साथ मैले यो आत्मालाई पाउनुपर्छ। स्पिरिट of Elijah is the spirit of Christ, same thing. A spirit of Christ is the spirit of God, same thing. यसैले हामी बुझ्नुपर्छ एलिया अगमवक्ताको शरीरमा बास गरिरहेका परमेश्वरको आत्मालाई मैले दोबारो पोर्सन मैले पाउनुपर्छ, डबल पोर्सन भनेपछि उसले यिनीहरू पहिलो कहाँ ठाउँ बसिरहेको थियो भने बेथेलमा बसिरहेको थियो। बेथेलबाट बसेको बेलामा उसले खाना खाइरहेको बेला पनि एलिसालाई चाहिँ उभिएर पर्खिरहेको। टोइलेटमा गए भने ऊ टोइलेटको अगाडिमा ऊ पछाडि अगाडि बसिरहेको हुन्छ। एलिजा सुते पनि ऊ उभिरहेको हुन्छ, उसको तेज छैन उसलाई, किनभने ऊ उठाएर लग्यो भने मैले पाउनुपर्छ, उसको खुट्टा समाउनु पर्छ, मैले जानु पाइँदैन तपाईँले त भएको एलियाको आत्मा मलाई दिएर सोरेर जानुपर्छ भने त्यसैको लागि। त्यहाँबाट तिनीहरू त आयो गिलगल भने सहरमा आयो। गिलगलमा के भन्छ भने गिलगल भनेको अलिक ठुलो सहर रहेछ, बेथेल भन्दा गिलगल सहर। गिलगलमा भनेको एलिसा किन मलाई छोडेछ तिमीले, यु स्टप फलोइङ मी, आई टोल्ड यु टु स्टे इन द बेथेलमा बस्दै थियो, मैले तिमी मानेनौ, गिलगलसम्म आइसकेछ। यहाँ त राम्रो छ, केटीहरू पनि बढी सुन्दरी छ, यहाँ एउटा बिहा गरेर यहीँ बस्छ, व्यापार गर, बिजनेस गर, राम्रो गर्छ तिम्रो, द्याट बी भेरी गुड फर यु, तिम्रो लागि धेरै राम्रो हुनेछ भन्ने। हुँदैन, म त आई फलो यु, म तिमी पछि लाग्नेछु, जहाँ जान्छ जानेछु, माथि उठाइ लग्ने दिनसम्म म तपाईँको पछि छोड्दैनँ मैले भने। तिनीहरू आयो आउन त्यो ठुलो सहर है, त्यो सहर आएछ, उसको नाम हो जेरिको। जेरिको सहर आइसकेछ। जेरिको सहरमा आइसकेपछि के रहेछ भने एलिसा यो ठुलो सहर हो, आगमवक्ताहरू धेरै छन्, उसको छोरीहरू राम्रो राम्रो सुन्दरी छे, धेरै राम्रो, तिम्रो नातेदार धेरै हुन्छ, तिम्रो जन धेरै हुन्छ। यहाँ त यहाँ बस्छ, स्टप फलोइङ मी, म त जानेवाला नै हो, तिमी किन अनावश्यक समय टाइम पास गरिरहेको, यहाँ बस्छ, गाली गरे। त उनीहरूले सुनेर म त wherever you go I follow you, I must go with you भन्छ। त्यहाँबाट तिनीहरू पनि लगभग नै धेरैजना मान्छे, कोही 500 जना होला के होला पनि एलियालाई आगमवक्ता चाहिँ माथि स्वर्गमा उठाइलो नि त्यो चाहिँ त्यसको लागि चाहिँ हेर्न मन लागेर तिनीहरू पनि आएछ। तिनीहरू पनि आएछ, गएपछि अलिकति तार पनि फुल्छ, तार पनि हुन्छ अनि त्यसै गर्दा तिनीहरू जोर्डन नदी आइपुगेछ। जोर्डन नदी आइपुगेपछि कस्तो भने समुद्र जोर्डनको नदी चाहिँ पुरै भरिपुरा पानी रहेछ। त्यहाँबाट जहाज छैन, पानी जहाज छैन, डुङ्गा छैन, हेलिकप्टर छैन, हात्ती छैन, कसरी जानु पार यत्रो मान्छे भनेपछि आयो जोर्डन नदी पार गरेर जानुपर्छ। त्यसले गर्दा दे केम टु जोर्डन रिभर वाज फुल अफ वाटर
So, but there was no any means to cross the river. No river, no breeze, no hanging breeze, no signature breeze there. You know, and no helicopter to fly over, no ship, no boat, no rafting. क्या बात है कह रहा है एलिया अगमबक्ताले आफ्नो खास्तो निकाल्यो कपडा निकाल्यो कपडा निकालेर पटार्यो हाने त्यो पानीमा पानी दुई भाग भएपछि तिनीहरूले ड्राई ल्यान्डमा चाहिँ त्यो के भन्छ ड्राई ल्यान्डमा नै के भयो सुक्खा जमिनमा चाहिँ तिनीहरू चाहिँ हिँड्यो पार गरे सुन्नु दुई ठाउँ मात्रै पार्ने छु त्यहाँबाट तिनीहरू चाहिँ अब त्यो पार गरेर तिनीहरू आइसक्यो हिँड्यो योर्दन नदीको पूर्वतिर ठुलो पहाड छ एकदम डाँडा छ त्यहाँको नजिक आउँदाखेरिमा चाहिँ परमेश्वरले एउटा आगोको चेरियट पठाइदिएछ God sent him a chariot of fire. And then it stood, about 22 feet, 18 foot long. Then उच्चवर रोकेछ त्यसरी चेरियट आयो सर्वेको ट्याक्सी आयो त्यहाँबाट चाहिँ त्यो रोकेछ त्यहाँ कोही भारेङै छैन यो क्रेन नै छैन केही छैन कसले उतालिदिने त्यो एलिया अगमवक्तालाई हेरिरहेछ यसरी अगमवक्ता हेरिरहेछ यतातिर चेरियट छ त्यो आगोको चेरियट भनेको घोडाको रथ चाहिँ छ रथ त्यहाँ हो त्यही मन लाग्ने हो त्यहाँबाट चाहिँ उसले के गर्छ भने यिनीहरू चाहिँ अब यता ठुलो भुमरी आयो भुमरी भनेको साइक्लोन आएपछि साइक्लोनले चाप्प समातेर चाहिँ समातेर माथि लगे चाहिँ माथि लगेपछि त्यो तब्लै राखेछ त्यहाँ एलिया अगमवक्ता चाहिँ आगोको घुङ्रो बसेछ त्यहाँ आगो जलिरहेछ ब्लम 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 जलिरहेछ त्यो ज्वाला उठिरहेछ तर एलिया चाहिँ केही पनि भएको छैन कपाल पनि त्यतिकै छ कपडा पनि त्यतिकै छ केही जलेकै छैन आगो बसेको छ जलेकै छैन तो हामीले एक समयमा शद्रक मेशक अबेदनिगो भनेको तीनजना मान्छे पनि आगोको घुङ्रोमा हालेको हाल्न गएको मान्छे पनि दोहोरेर मर्यो निकाल्न जाँदाको मान्छे पनि दोहोरेर मर्यो तीनजना त केही मरेको छैन कपाल पनि जलेको छैन कपडा पनि केही रहेन गन्ध पनि आगोको गन्ध पनि परेन अनि चारजना उडेर देखेर यो यस्तो हेर्दा हामीले तीनजना पालेको र एउटा पनि रहेछ भित्रमा चारजना रहेछ क्या द फोर्थ म्यान भन्छ त्यसलाई द फोर्थ म्यान दे थ्रू डाउन ओन्ली 3% बट दे सो 4 people are walking inside the fire in the furnace of fire there were 4 people in the sea त्यहाँबाट चाहिँ तिनीहरूले निकाल भनेर निकाल्न जग्गा मान्छे पनि मर्यो तिनीहरू निक्लियो त्यसरी हो अनि त्यही समय पनि उसको एलिसाले एलाइजाको पछि छोडेको छैन गुटुक दौडिरहेछ उसलाई पनि पिता हे पिता किन अहिलेसम्म पनि वाइ आर यु स्टिल फलोइङ मी भनेर गाली गर्यो गाली गर्दाखेरिमा चाहिँ उसले भने कि तपाईसँग भएको आत्मा 2 गुना बढी गरी दोबर 2% गरी मलाई दिनुहोस् हाउ क्यान दिस थिङ बी यहाँ सुनिदिनु राम्रो ध्यानले सुनिदिनु कसरी हुनसक्छ परमेश्वरको आत्मा म बास गर्छ मैले त्यो निकालेर फुरुको तिमीलाई कसरी दिने त्यो कपडा दिए जस्तो चिज दिएको जस्तो तै पनि परमेश्वरको इच्छा भयो भने होइजाऊ भनेर आफ्नै लुगा निकाल्यो अनि फाल्दियो आगोबाट तल्ल आएर चाहिँ एलिसाको कान्धमा रेस्टेन्ट भएछ त्यहाँ के भन्छ त्यसलाई रेस्टेन्ट भनेको तल आयो को कहाँ भयो कहाँ भयो अब काँधमा पर्यो ल त्यसपछि ऊ पनि पवित्र आत्माले भरपुर भएछ है त्यहाँ अन्न वर्षा बोल्न थालेछ अनि भविष्यवाणी गर्न थालेछ गुप्तमा काम गरेकोहरू पनि बताउन थाले जलनले यस्तो गरेको भनेर प्रकाश दाइले यस्तो दिनमा यस्तो गरे झुट बोलेको सब बताइ थालेछ क्या त्यहाँ डराएछ मान्छे
डराएर तिनीहरू त गप्ने परे प्रभु धन्यवाद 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 तपाईँले हाम्रो तपाईँको एलियाको नौकर एलिसालाई पनि हाम्रो तपाईँले नै हाम्रो राजा बनाउनु भएको रहेछ धन्यवाद धन्यवाद भनेर मान गरे दण्डवत गरे उहाँलाई समातेर ल्याए ल्याउँदा योर्दन नदी त भरपुर थियो पानीले कसरी जाने त कोही डुङ्गा छैन केही छैन केही छैन केही छैन त्यहाँबाट चाहिँ भने कि उसले एलियाले के गरेको थियो देखेको थियो नि त्यसले कपडा खास्तो निकालेर पट्टा हालेर डोरी के भन्छ रस्सी बोल्ने जस्तै बोल्न कपडा त्यो टाइममा पानीमा हाल्यो पानीमा हाल्दाखेरि पानी दुई भाग भए त्यो मसाले एक दिन गरेको थियो नि पहिलो 20 लाख मान्छे लिएर आएको 2 मिलियन लाल समुद्र तारेको होइन यस्तरी आयो क्या त्यहाँबाट सुखा जमिन फेला पार्यो तिनीहरू त्यो पार गरेर फर्केर आयो त्यहाँबाट सबै संसारले थाहा भयो एलिसा भनेको मान्छे पनि उसको डबल पोर्सन आत्मा पाएको छ वो हाम्रो अगमवक्ता भएको छ हाम्रो शासक भएको छ सबै उहाँलाई मान गरौँ फुलमाला लगाएर झ्याली बजाएर ड्रम बजाएर उहाँलाई धुमधामको साथ स्वीकार गरौँ वेलकम गरौँ स्वागत गरौँ भने होला त्यसै गर्दै गर्दा गर्दा भनिरह्यो के भने एलिया पहिलो गएको के अरे नाम पहिलो गएको नो द फर्स्ट मैन वेन इन्टु रैप्चर वाज हानोक गएको चुप गरेर गई कसै देखेन है इट वाज अ सिक्रेट रैप्चर but when Elijah went in the rapture everybody saw open rapture त्यहाँबाट फेरि तेस्रोमा को आयो म यो भन्न चाहेको थिएन तर पनि भन्नु पऱ्यो कि योगेन्द्रले सल्काएर छोडिदिएको मैले भर्नु परेन ज्वाइँले सल्काएर गए भने ससुराले भर्नु परेन त्यो ल अब खोलो खोलो है मत्तीको 27 अध्याय अब यसो फेरि ठुलो स्वरले कराउनु भयो अनि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नु भयो त्यसै गरी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे चिहानहरू उघारिए र सुत्ती गएका धेरै सन्तहरूको मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे धेरै कहाँ देखा परेको मन्दिरमा आएको भनेन हो 53 सम्म हो ओके ल धेरै परे पनि फेरि बढी भोक लाग्छ अब खान जानु पर्छ प्रभु येशू संसारमा आफ्नै जनहरूलाई बचाउन आए थिए सुन्नु छ यो कुरा गलत लिनुहुन्न संसारले गलत मानिरहेको Jesus came to save all people in the world. No, he came to save his people. उहाँको जनहरूलाई बचाउन थियो. He came to save you and me people. All people भएपछि त अब प्रभु यीशु हामी रेप्चरमा गइसकेपछि यत्रो ठुलो मन्दिरहरू चाहिँ भरि पुराउ मन्दिर हुन्छ बाइबल कलेजहरू पुरा टिचर र शिक्षकले भरिरहेको हुन्छ all the Bible seminaries and Bible colleges will be full of people they will be cooking good food teachers are teaching good lessons all the churches are full of people choirs are just singing hallelujah praise the Lord and all गिटार बजाउँदै झाली बजाउँदै वर्शिप गरिरहेको हुन्छ we are all gone in the rapture already हामी रेप्चरमा गइसके पनि यही धरतीमा चर्चहरू हजारौं लाखौं चर्चहरू full of people pastor will be preaching long beautiful sermon jumping up 3 feet high 3 फुट अगाडि फालेर उफ्रेर नै प्रचार गरिरहेको हुन्छ
गरिरहेको हुन्छ नि बाइबलको बुक सबै बाइबल सोसाइटी इज ओपन and people are buying many books and preparing, reading to preparing to go in the rapture, after the rapture also. Rapture to गइसकेपछि पनि त अब कयौँ मान्छेहरू चाहिँ लाखौँ मान्छेले करोडौँ मान्छेले चाहिँ रेप्चरमा जानुको लागि तयारी गर्दैछ. What a pity thing it is. What a sad thing it is to see, They cannot go. See, Jesus came to save only his people. Yes. He came to take his church only. आफ्नै मण्डली मात्रै उठाउन आएको उहाँ त, अरूको फलाना मण्डलीहरू उठाउन आएको हो र. Only his church. If you are a member of his church, you will go to heaven. You will go in the rapture. If you are not a member of his church, you are remain here only. यो कुराहरू चाहिँ हामी केलाएर सिकाउँदैछौँ क्या. प्रभु येशूको एउटै मात्र मण्डली. प्रभु येशू is the founder of only one church on the earth. प्रभु येशू चाहिँ एउटै मन्दिरको संस्थापक हो. उता दुखेछ कि बहिनी के भयो? Simple. He is the founder of only one church. That is his church. वहाँ के तुक केवल वहाँ को शरीर हो, वो जो शिर हो. He is the head of his church. His church on the one is his body, Head is coming to take the body up. यसलाई कसरी व्याख्या गरेछ बाइबलमा? दुल्हा राजा आउँदैछ, दुल्है रानीले उठाएर लान्छ. कस्तो दुल्हा हो? वचनको दुल्हा. One bridegroom is coming down to take his one bride up, वचनको दुल्हा ओर्ली आउँदैछ, वचनको दुल्है उठाएर लाँदैछ. Only one दुल्है. No Baptist, no Presbyterian, no Catholic, no Mormon, no Seventh-day Adventist, no Jehovah's Witness. His church will go to the rapture. We take a nothing. That's why we must know we are in his church or not. There's a way to enter in also. Everybody cannot enter in. There's a particular way, God-given way to enter into his bride church. If you are a member of bride church, you will go in the rapture, sure. If you are not a member of his bride church, how can you go in the rapture? Even the foolish virgin cannot go. Antichrist Christian cannot go. They have a program. Antichrist church has a program. Foolish church, virgin, they also have a program. Wise virgin also has a program. Everything has a program, So we must understand everything, very deep things we are going to teach here. यसको गहिरी कुराहरू चाहिँ हामीले सिकाउनुपर्छ, चर्चितमा ल्याउनुपर्छ, हामीले प्रचार गर्नुपर्छ. त्यसले आज मात्रै मात्रै समय दिएर हुँदैन मलाई. आउने सञ्चबार पनि दिनुपर्छ मलाई. गोबर मात्रै बताएर हुन्छ, भित्रमा के छ, कति घेरा छ, त्यसैमा कति सिरा छ, कति सिकाउनु परेन. त्यही कुरा मन डर पो लागिरहेको थियो. पास्टर बेटाले पो गाली गरेर भोलि दिन नआइजाऊ भन्छ कि भनेर. धेरै खरास अरे खरो छ अरे त उमेदवार त. मलाई त अब कानमा बताएर थप्पड दिएर नआइजाऊ भनेदेखि भन्दा डराइरहेको थियो कि. त्यही त भन्नुभयो गुरुबाहरूले. त्यो मेदाम त हो, खरो मेदाम हो भन्थ्यो. अब भयो, अब उठाइ लोग नि अब क्रुसमा टाङ्नु भयो एक दिन. त्यसपछि उसले भने थियो कि इट इज फिनिश भनेको मैले गर्न आएको काम चाहिँ पुरा भयो फिनिश भने इट इज फिनिश. उसले गर्नु पर्यो, रगत बगाउनु पर्ने आयो, बगत बगाइदिए, सबै थोक गर्नुपर्ने आयो, सबै भविष्यवाणीहरू उसको भरेमा भएको थियो, त पुरा भयो, काम पुरा भएन. त्यसपछि के भयो, त्यो अन्धकारले सयो, पुरा अन्धकार. त्यसको अगाडिमा एउटा कुरा थियो कि यरुसलेमको मन्दिरको पर्दा ठुलो मोटो 6 इन्ची कतिको मोटो थियो रे. उटको रुमबाट बुनेको रे, एकदम कडा चाँदी, कहिले पनि नचाँदी, उटको रुमबाट बुनेको. त्यसले गर्दा त्यो चाहिँ पुरा ठुलो, एकदमै ठुलो चौडाइ लम्बाइ भएको यरुसलेमको मन्दिरको पर्दा साथै चाहिँ फ्रम टप टु बटम, के भन्छ त्यसलाई, माथिदेखि फेदसम्म तल्लोसम्म च्याते पुरा उघारेर
सबै देख्नु पर्दा भित्रमा के रहेछ भने अन्त त्यति धेरै कुराहरू सत्य पनि आगो कभनेन्ट छ के छ के छ त्यहाँबाट यति मात्रै होइन त्यो अन्धकारले सायो इजरायलको देशले अन्धकारले सायो यतिको अन्धकार भनेको त केही देखेन बत्ती बाल्न थाल्यो क्यान्डल बाल्न थाल्यो ल्याम्टन बाल्न थालेको बत्ती बाल्न थाल्यो नभए ठोक्ने भयो लड्ने भयो कहाँ एक्सिडेन्ट हुने भयो किनभने तिनीहरूले भने हाम्रो बाउ बजेको पल्लो पनि यस्तो भएको थिएन एकपल्ट पनि आजको दिन त के भएको यो दिउँसोको समय हो यसैमा पनि पुरै अन्धकारले सायद छ 3 घन्टासम्म फ्रम 12 to 3 o'clock पुरै अन्धकार यसको अर्थहरू धेरै हुन्छ के कोहीले भन्छ के भन्छ कोही भन्छ त्यही भन्छ म यो भन्छु ठिक हो कि बेठिक हो त हामीलाई थाहा हुन्छ Jesus Christ was the light of this world. Yes, sir. Light. When the light is cut off, and to tell darkness, where is my one? Where is my one? Where is the mic? यो कथा बन्द गर्नु त बिजुली अफ गर्नु सबै अँधेरा थाहा हुन्छ यहाँ को छ कोही मैदान छ कोही ब्रदर छ जलन कहाँ छ थाहा हुन्न नि त अन्धकार कहाँ हुन्छ सान्दै जाने हो यसरी त्यहाँबाट त्यो भयो त्यति मात्रै होइन ठुलो ठुलो चट्टानहरू चाहिँ एकदम टुक्रा टुक्रा भई एकदम गिट्टी भएछ बोल्डर भनेको ढुङ्गा ढुङ्गा के भन्छ ढुङ्गा रोक अङ्ग्रेजीमा रोक भन्छ क्या बिग रोक पत्थरको ठुलो ठुलो पत्थरहरू चाहिँ हामीले क्रसरमा लानु पर्दैन घर बनाउनुको लागि गिटी भएछ गिटी सानसानो भयो के त्यहाँ अनि त घरको अगाडिमा ठुलो एउटा ढुङ्गाको थुम्को छ ढुङ्गा ठुलो उसको सानो छोरीले आएर बा हेर न है हाम्रो ढुङ्गा ठुलो त हामी माथि उस्तारेर कति खुसी त बस्थ्यो अहिले त गिटी भइसकेछ त्यहाँ सानो टुक्रा टुक्रा भइसक्यो अहिले म हेरिरहेको छु यहाँ हेरिरहेको छु मैले अझै बोनस दिनुपर्छ त्यो मात्रै मात्र राखेको मात्रै ल अब मैले लामो ल्याएको थियो कि यो बाइबल आउटलाइन ल्याएको थियो क्या सर्जभन्दा आउटलाइन त्यो प्रचार गरेँ भन्दा फेरि 302 दिन बज्छ नि त्यसले गर्दा यसलाई मैले सत्कारीमा अर्को ल्याएको हाइजेक गरेर अर्को ल्याएको यहाँबाट चाहिँ के भयो यो ढुङ्गा ठुलो हाम्रो घरको अगाडिमा थियो अनि अहिले त गिटी सानो ढुङ्गा सानो भएछ कि त्यहाँ अनि त्यो असम्म कुरा होइन अर्थक्वेक आयो क्या पहिलो अर्थक्वेक आएपछि अर्थक्वेकले गर्दा हो त्यो ढुङ्गा सानो भएको all the stones were broken into pieces big stone boulders were broken into pieces with the effect त्यति मात्रै होइन पहिलो पुरानो नियमको सन्तगणहरू प्रभुको अनुयायीहरू वचन पालन नगर्नेहरू आज्ञाहरू पालन गर्नेहरू चाहिँ के भन्ने तिनीहरू मरिसके मरेकाहरू चाहिँ फेरि आफ्नो सियान चाहिँ उघारिएछ graves are open and the Old Testament saints came back to life resurrected from their grave आफ्नो सियानमा तिनीहरू बौरी उठिएछ प्रभु यीशु पनि बौरी उठेछ आफ्टर 3 days and 3 के कति हो कति दिन बस्नुहोसम्म प्रभु यीशु 3 दिन 3 रात त्यहाँबाट तिनीहरू प्रभु यीशु तिनीहरू उठेर आएको मात्रै होइन गाउँमा पनि आफ्नो नातेदार खोज्न आएको छ मन्दिरमा के भइरहेको छ हेर्न आएको छ त्यसपछि चाहिँ तिनीहरूले देख्यो हो यो मन्दिर त यहाँ ठुलो बजार थियो त्यो बजारै छैन सबैलाई थालिङ्ग भएछ भने होला कोही त मार्केटमा आएछ सुपर मार्केटमा आएछ कोही त ऊ नातेदारका पनि गएको छ कोही ठाउँमा धेरै हो त लाखौँको सङ्ख्यामा उठेर आफ्नो च्यान खोलिएछ all the Old Testament saints were resurrected from their dead सबै जीव उठेछ तिनीहरू 5-6 जना होला धेरैजना नि लाखौँ त्यहाँबाट तिनीहरू आएर तिनीहरू सब भेटघाट गरेछ त्यसपछि चाहिँ तिनीहरू चाहिँ माथि उठाइ लगे they went to heaven paradise Enoch went to the paradise first then Elijah the prophet went to the paradise second time then the Old Testament saints went to the paradise the third time
But when they went the rapture, nobody saw. कसैले पनि देखेन, तिनीहरू चुपमा गए के एलिया नो हनोक जाँदाखेरिमा कसैले देखेन, चुप लाग्यो फेरि। एलिया अगमवक्ता चाहिँ रेप्चरमा गएको बेलामा त सबैले देख्यो। अनि तेस्रो नम्बरमा यो गएको त के रहेछ भने चुपमा गए। ओल्ड टेस्टामेन्ट सेड वेन इन द रेप्चर सिक्रेटली, नोबडी सो देम। त्यसपछि प्रभु यीशु एकदम जोरदार काम गर्यो। 40 days and 40 nights after his resurrection, पुनरुत्थान भएपछि प्रभु यीशुले जोरदार काम गर्नुभयो। 40 दिन 40 रात। त्यसपछि बेथानी गाउँको नजिकैमा माउन्ट ओलिभेट भन्ने थियो, भनेको जैतुन डाँडामा उहाँले बोलाए। मोर देन 500 पिपल हिज अनुयायीहरू। बेथानी वाज 1 day's journey फ्रम जेरुसलेमबाट 1 दिनको बाटो। त्यसको नजिकैमा उता माउन्ट ओलिभेट भनी जैतुन पहाडमा चाहिँ आफ्नै चेलाहरूले चाहिँ उसले चाहिँ त्यही आइजाऊ भनेको। सबै गए। मोर देन 500 डिसाइपल्स वेन फलोड हिम। देन उसले तिनीहरूलाई हेर्नुभयो, यति प्रेम गर्नुभयो प्रभु यीशुले उनीहरूलाई। देन हात पसारेर आशिष दिनुभयो, गिफ्टहरू दिनुभयो, के भनेको वरदानहरू दिनुभयो। त्यसपछि उहाँलाई माथि उभो गरी माथि लानु। मोर देन 500 पिपल सो व्हेन ही वेन्ट इन्टु द रेप्चर। प्रभु यीशु आफ्नो रेप्चरमा जाँदाखेरिमा मोर देन 500 पिपलले देख्यो नि। यस्तो आँखाले हेरिरह्यो। स्वर्गदूतहरू आयो स्वर्गबाट, हट तिमीहरूले के हेरिरहेको, के गर्यो तिमीहरू भन्दाखेरि हाम्रै प्रभुले हामीलाई छोडेर गएको छ, हामीले टुहुरा छोडेर गएको छ। उहाँ मात्रै हाम्रो आशा थियो, उहाँ नै हाम्रो आमा थियो, बाउ थियो, सबै थोक थियो। अहिले त ऊ पनि गइसक्यो, हामीले टुहुरा सिद्धियो। हामीलाई कोही रहेन हाम्रो लागि। अनि रुन्दै थियो। एन्ड नरो, स्टप क्राइङ, यु गो ब्याक टु जेरुसलेम फर्केर जाऊ। त्यसपछि परमेश्वरले प्रतिज्ञा गरेका यो के भन्छ, प्रतिज्ञा गरेको यो आफ्नै ओल फ्लेसमा चाहिँ आत्मा खनाइदिन्छु भनेको दिन आउँदैछ, तँ पर्खिर भने बताएको हो नि त। कसले भनिसकेको तुले? स्वर्गदूत सबै तिनीहरू देख्ने गरी गएको हो। त्यसपछि तिनीहरू फर्केर आएर चाहिँ ठुलो अप्पर रुममा बसेछ। त्यो अप्पर रुम हो प्रभु यीशुले 12वटा चेलाहरूसँग चाहिँ प्रभु भोज खाएको। के भन्छ प्रभु भोजलाई, के भन्छ हाम्रो बङ्गो भाषामा होली कम्युनियन भन्छ। अरू अन्य जातिहरूले त होली कम्युनियन भन्छ, हामीले चाहिँ प्रभु भोज भन्छ है। यहाँबाट तिनीहरूले हेर्नुहोस्, इनोकले पेराडाइजमा जाँदाखेरिमा चाहिँ चुपमा गएको, कसै नदेख्न गरिकन सिक्रेटली। अनि एलिया अगमवक्ताले चाहिँ पेराडाइजमा उठाएर लगिँदाखेरि सबैले देखेको। अनि प्रभुको अनुयायीहरू, पुरानो नियमको सन्तगणहरू माथि स्वर्गधाममा के हुन्छ पेराडाइजमा उठाएर लगिँदाखेरिमा सबैले, कसैले देखेन, चुपमा गयो। प्रभु यीशु गर्न सबैले देख्न थाले। तर हामी पालो पान्छौँ चाहिँ हाम्रो द फिफ्थ रेप्चर इज फर अस, फर यु एन्ड मी। फर्स्ट रेप्चर फिनिश, सेकेन्ड रेप्चर फिनिश, थर्ड रेप्चर फिनिश, फोर्थ रेप्चर फिनिश। द फिफ्थ रेप्चर इज फर अस। हामी जान्दैछौँ। कसरी जाने? हामी गएको बेलामा चुप कसैले थाहा। मेरो बुढीले चाहिँ फोन गर्छ गैराकोटबाट, मेरो घरबाट, योगेन्द्र मेरो खोइ तपाईँको सिक्रेट झगडा त हाम्रै आएन। दिस इज द फिफ्थ रेप्चर फर अस। सिक्स रेप्चर इज डिफरेन्ट। सिक्स रेप्चर इज यहुदीहरूको, यो इजरायलमा। हामी रेप्चरमा गइसकेपछि त्यहाँ 2 जना आउँछ, एलिया र मोसा आउँछ। Moses and Elijah will come to the Jews and they will bring back the original gospel to them. They will preach the original gospel. Repent from your sin and baptize every one of you in the name of the Lord Jesus Christ for the forgiveness of sin, means for the remission of sin, and to receive the gift of the Holy Spirit.
आफ्ना पाप आधर्मी भूल गल्तीबाट पश्चाताप गरेर पाप समाधानको निम्ति, पाप हरणको निम्ति, पापको हरणको निम्ति, पाप मेटाउनुको निम्ति तिमीहरू हरेकले प्रभु येशू ख्रीष्टको नाममा पानीमा डुबेर बप्तिस्मा ल्याऊ। त्यसपछि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछ। This is the promise of God unto you, to your children, to all the people whom God will call in the future, from Mongolia, from Japan, from Korea, from Russia, from America, from all over the world, from Africa, from Philippines. See, this is the way, God calls everybody. His people, last elected ones of God, God will call out, and they will obey the word of God, each and every one of them. भन्नुभएको छ प्रकाश दाइले सुरुवातमा, man shall not live by bread alone, but by every word which is come out from the mouth of God. अनि 5 मिनट छैन मेरो, किनभने सिकाउनु पर्छ, नभए परमेश्वरले यहाँबाट ओरिजिनल गोस्पेल आयो, जोरदार प्रचार गर्यो, यो दुईजना मान्छे will come and preach the word of God, original gospel to the Jews. 3.5 years, for 3.5 years, been sackcloth. And then what will do? They will preach the original word. They will be known as the Duita candlestick, भनेको तिनीहरू, दुईटा साक्षीहरू पनि तिनीहरू, दुईटा ओलिभको trees पनि तिनीहरू. One could bring down fire from heaven. Who was he? Moses. One could turn the water into blood. Who was he? Moses. तो दुईटा साक्षीहरूको बिचमा एकजनाले आकाशबाट स्वर्गबाट आगो ल्याउन सक्थ्यो रे, को रहेछ? एलिया. एउटाले चाहिँ समुद्रको पानीलाई चाहिँ रगतमा परिणत गर्न सक्थ्यो रे. Who are they? Who is he? Moses. परमेश्वरले चलाएको छ दुई पल्ट, मोसालाई संसारमा दुई पल्ट चलाउँछ. एलियाको आत्मालाई पृथ्वीमा धरतीमाथिमा 5 times युज गर्छ. The spirit of Elijah had to come and walk on the earth for 5 times. The spirit of Elijah came on Elijah himself. Then the spirit of Elijah came on Elisha, double portion he got it. Then the spirit of Elijah came on John the Baptist. Then the spirit of Elijah come to a man to restore the original teaching in the New Testament church. Then the Old New Testament, the spirit of Elijah will come to a man in the after the rapture is gone. In the tribulation, in the time of tribulation, in the first half of tribulation, they will come and preach the original gospel, and through their preaching and preaching, 144,000 Jews will be saved. 1,44,000 यहुदीहरूले उद्धार पाइन्छ, मुक्ति पाइन्छ. तिनीहरूको पाप अथवा पश्चाताप गरेर पाप समाधानको निम्ति, पाप मोचनको निम्ति, पाप हरणको निम्ति प्रभु यीशु ख्रीष्टको नाम बप्तिस्मा लिन्छ. पवित्र आत्माको वरदान पाउँछ तिनीहरूले. तिनीहरू स्वर्ग जान्छ. यहुदीहरू कतिजना? 1,44,000. त्यो छ नि त लेखेको कुरा हो. त्यो वास्तै गर्दैनौँ मानिसले, वास्ता गर्नु पर्यो हामी. तिनीहरूको त्यो मालिक छ नि, मालिक के भन्छ त्यो यहुदीहरूको मण्डलीको मालिकहरू के भन्छ? रब्बीहरूले के भन्छ भने, अब हेर्नुहोस् कहाँबाट आएको दुईजना मान्छे पत्ता छैन. आमा बाउ कहाँको हो, कुन देशको हो, प्रचार गरेछ, यीशुलाई प्रचार गरेछ. हाम्रो चर्च त बिग्रेछ. हेर्नु यहुदा यति हजार थाउजन्ड त तिनीहरूको पछि लागेछ. हाम्रो यो हाम्रो धर्म त के धर्म हो? के धर्म हो तिनीहरूको? यहुदीहरूको धर्म के नाम हो नि? जुइस धर्म भनेको नाम छ अर्को, जुदाइजम धर्म. जुदाइजम धर्म त बिग्रियो, सिद्धियो. दुईजना मान्छे आएछ, कताको हो भन्ने होला. In English, Judaism. Judaism religion is a broken religion of the Jews is broken now because 2 men came. They preached Jesus Christ to them, Jesus Christ is the Lord of Lords, King of Kings. Every knee shall bow down, every tongue shall confess that Jesus Christ is the Lord. भन्ने थाल्यो. त्यहाँबाट चाहिँ तिनीहरूले यहुदीहरूले मिटिङ बसेछ. हामीले के गर्नु? हामी के गर्ने? तँ बचाउनुको लागि, हाम्रो धर्म बचाउनुको लागि, हाम्रो देश बचाउनुको लागि, हाम्रो मानिस बचाउनुको लागि के गर्नु पर्यो? तर आज जेनजीले गरिरहेछ नि त. अहिले बालेन साहबले गरिरहेछ नि, नेपालको देशका चाहिँ बचाउने भनेर. तिनीहरू पनि गरेछ यसरी.
त्यहाँबाट भने हामीले दुईजनालाई मार्नुपर्छ। खोज्नु जाऊ अब त खोजौ, मार्नै पर्छ हामीले। मारेपछि चाहिँ के छ भने अब हो त्यहाँबाट त हाम्रै बच्चा हुँदैन, नमारिनु हुँदैन। त्यहाँ खोज्दै मिलिट्री पठाए, पुलिस पठाए, सेक्युरिटी गार्ड पठाए, कहाँ पठाए, जवानी पठाए खोज्नलाई। पुरा खोजे, बन्देल खोजे जङ्गलमा। त्यहाँबाट फेला पारे लिएर आएपछि तिनीहरूलाई हाइवेमा राखेर ढुङ्गा ठुलो लिएर हान्दाखेरि पुरा रगत भए। तिनीहरू टाउको फुटे, सबै गरेर मरिहाल्यो। सडकमा तिनीहरूको मरेको शरीर 3.5 दिन 3.5 रात रहिरह्यो। कसैले पनि गाडेनौ, कसैले सोएनौ। कुकुरले आयो, कुकुरले खाइदिएन। त्यहाँबाट बस आए यसरी गएछ, ट्रक आए यसरी गएछ, मोटरसाइकल आए यसरी गएछ। पाउडर पनि बनाएन, तिनीहरूलाई कुचेनन्। त्यसपछि चाहिँ तिनीहरूको 3.5 दिन काटिसकेपछि अनि तिनीहरू चाहिँ जीव उठेर चल्न थालेछ, हिँड्न थालेछ। त्यहाँबाट गार्डहरू फोन गरेर आइजिपीलाई फोन गरेर इन्सपेक्टर जेनरललाई, हेर तिमीहरूले मारेको 2 जना त अहिले उठेर हिँडिरहेको छ, यहाँ जन बर्बाद हुने भयो। बन्दुक ठुलो लिएर आउनु, ट्याङ्क लिएर आउनु, छुट हान्नु पर्यो, टुक्रा पाउडर बनाउनु पर्यो, धुलो पिठो बनाउनु पर्यो, त्यसरी पो बल्ल ठिक हुन्छ भनेर थालेर त्यहाँ लिएर आएछ। अनि क्यामेरावालाले साफ लिएर आएछ। ओ योगेन्द्र जस्तै क्यामेरा बोकेर चाहिँ आएछ। यो के भन्छ पत्रकारहरू के भन्छ, पत्रकारले के भन्छ त्यसलाई? रिपोर्टर भन्छ। रिपोर्टर आएछ, त्यो मान्छे चलेको हिँडेको देखेछ। त लाइभ टेलिकास्ट युट्युबमा लिङ्क गरेछ। त्यहाँबाट होल Japanese will see, Nepalese will see, and all Indian will see, all the Americans, Russian, all will see. Everybody on the earth will see these 2 men walk on the street, with their feet. Apne khutale hinne ko dekhincha. त्यहाँबाट तिनीहरू सक्क परे। होल टेलिकास्ट, लाइभ टेलिकास्ट, युट्युबमा टेलिकास्ट गरे, इन्टरनेटमा, टिभीमा गर्यो। संसार हल्ला गर्यो। 2 जना मान्छे यहुदीहरूमा इजरायलमा 2टा मारेको, यहुदीको धर्ममा बिगार्न आएको, त्यो चाहिँ अहिले जीव उठेर हिँडेछ तिनीहरू भनेर तिनीहरू गर्न थालेछ। त्यहाँबाट के गर्न थाल्यो? अनि चाहिँ त्यो गरेपछि परमेश्वरले भने त हे माई सर्भेन्ट कम अप हियर, त्यहाँबाट माथि आइजाऊ भनेर तेरो माथि गएको। होल वर्ल्ड इज सिङ्गिङ 2 men were in the rapture telecast, live telecast. Live telecast of the rapture. रेप्चरको पनि टेलिकास्ट हुँदो रहेछ। अब हाम्रो ज्ञान सब कोही थाहा छैन। एलिया गएको बेला सबैले देखेछ, रातमा गएको छ। पुरानो नियमको, नयाँ नियमको, पुरानो नियमको सन्तगणहरू काम कोही देखिन, चुप गएछ। यीशु गएछ, सबैले देखेछ। हामी जान लाखौँ, हामी जान कोही देख्दैन, चुप जान्छ। त्यहाँबाट चाहिँ हामी 2 साक्षीको म सारा एलिया फेरि रेप्चरमा गएको बेला the whole world will see. Live telecast will be going on. This is the thing, These people, 144,000 Jews, we must know who they are. अधर्मी भूल गल्तीहरू पश्चाताप गरेर पाप समाधानको निम्ति प्रभु येशू ख्रीष्टको नाम बप्तिस्मा